नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। वीरगञ्जमा एकै दिन 17 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। 2 महिनाको बच्चामा पनि संक्रमण देखियो। 79 जना संक्रमित मध्ये 22 जना उपचारपछि निको। कोरोना भाइरसको जोखिम अझै कायमै रहेको भन्दै सरकारद्वारा लकडाउन 10 दिन थप्ने निर्णय। जेठ 5 गतेसम्म लकडाउन जारी रहने। बजेट अधिवेशनमा स्वास्थ्यलाई उच्च प्राथमिकता दिँदै संसद सचिवालयको तयारी। सांसदहरूबीच 2 कुर्सी खाली। कोरोना परीक्षण र मास्क अनिवार्य। संसद भवन बाहिर हात धुन साबुन पानीको व्यवस्था। एकै खेलमा 5 खेलाडी परिवर्तनको नियम ल्याउन फिफाको तयारी। कम समयमा धेरै खेल खेल्नुपर्ने र खेलाडीहरूको फिटनेसमा समस्या आउन सक्ने भनाई। र कोरोना भाइरस संक्रमणपछि गठित व्हाइट हाउस कोरोना टास्क फोर्स विघटन गर्ने अमेरिकाको तयारी। आफ्नो जिम्मेवारी पूर्ण रूपमा निर्वाह गरेको भन्दै यसलाई परिवर्तन गरिने राष्ट्रपति ट्रम्पको भनाई। अब समाचार विस्तारमा। वीरगञ्जमा एकै दिन 17 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। बुधबार प्रयोगशाला परीक्षण गर्दा 17 जनाको कोरोना रिपोर्ट पोजिटिभ आएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार यो सहित नेपालमा कोरोना संक्रमितको संख्या 79 पुगेको छ। त्यसमध्ये 71 पुरुष र 28 महिला रहेका छन्। 79 जनामध्ये 22 जना उपचारपछि निको भएका छन्, तर निको भएका मध्ये 3 जनामा पुनः कोरोना संक्रमण देखिएपछि उपचारका लागि अस्पताल भर्ना गरिएको छ। वीरगञ्जमा बुधबार थपिएका 17 जनालाई उपचारका लागि नारायणी अस्पतालमा ल्याइएको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको डाक्टर देवकोटाले बताएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएका परीक्षणहरूमा वीरगञ्ज पर्साबाट प्राप्त परीक्षणहरूमा थप 17 जनाको नमुना परीक्षण पोजिटिभ आएको छ। सबैजना पर्साका हुनुहुन्छ। उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरका रहनुभएको हामीलाई विवरण प्राप्त भएको छ, जसमा 7 जना महिला र 10 जना पुरुषहरू हुनुहुन्छ। यसरी हाल देशमा कुल संक्रमितको संख्या 79 पुगेको छ। डाक्टर देवकोटाका अनुसार बुधबार फेला परेका 17 जना संक्रमितमा 2 महिनाको बच्चादेखि 66 वर्षसम्मका रहेका छन्। उनीहरू सबै पर्सा जिल्लाका हुन्। थपिएका 17 जनामा 7 जना महिला र 10 जना पुरुष छन्। विदेशमा रहेका नेपाली नागरिकहरूलाई स्वदेश फर्काउनुभन्दा पहिले स्वास्थ्य पूर्वाधार चुस्त राख्न सांसदहरूले सरकारसँग माग गरेका छन्। कोरोना भाइरसका कारण लाखौं नेपाली स्वदेश फर्किन चाहेको अवस्थामा स्वास्थ्य पूर्वाधार चुस्त राखेर स्वदेश फर्काउने व्यवस्था गर्न सांसदहरूको माग छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा सांसदहरूले भारतीय सीमा क्षेत्रमा 1.5 महिनादेखि नागरिकहरू बसिरहेको भए पनि सरकारले प्रवेश निषेध गरेको भन्दै असन्तुष्टि समेत जनाए। मैले पनि सोच्न पाएको छु कि त्यहाँ सबै उनीहरू 14 दिन अझै त्योभन्दा बढी समयसम्म बसिरहेका छन्, क्वारेन्टाइनमा बसिरहेका छन्, आइसोलेसनमा बसिरहेका छन्। त्यो सबै अवस्थामा उनीहरूको टेस्ट भइसकेको छ, केही पनि समस्या छैन। त्यस्तो अवस्थामा सेलेक्टिभ रूपमा उनीहरूलाई यहाँ ल्याउन पाए राम्रो हुन्थ्यो भन्ने छ। विभिन्न देशहरूबाट कुनै कुनै अमेरिकाबाट होला, कुनै युरोपबाट होला, कुनै अस्ट्रेलियाबाट होला। त्यसैले भारतको सन्दर्भ पनि आइसकेको छ कि भारतमा 2 हप्ता 3 हप्ता 4 हप्तासम्म पनि उनीहरू क्वारेन्टाइनमा बसिसकेको अवस्थामा चेक जाँचबाट उनीहरू टेस्टहरूबाट गुज्रिसकेको अवस्थामा तिनीहरूलाई अलि बिस्तारै हामीले ल्याउन सके राम्रो हुन्थ्यो। सांसद भीमरावले सीमा क्षेत्रमा अलपत्र नागरिकलाई नेपाल ल्याउन नसक्नु अलोकतान्त्रिक र निरङ्कुश चरित्र भएको आरोप लगाए। ती सीमानामा रहेका ती नेपालीलाई के कारणले रोक्नु पर्यो? यस्तो खालको अमानवीय यो नेपालको कानुन अन्तर्राष्ट्रिय मर्यादा विपरीतको काम तुरन्त बन्द गरियोस् भनेर पनि म माननीय सभापति महोदय मार्फत नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु। ती व्यक्तिहरूलाई हामीले खास गरी भारतमा रहेका व्यक्तिहरूलाई यत्तिकै ल्याउनुहोस् भनेर त्यहाँ कसैले पनि माग गरेको छैन। जो मानिसहरू सिमानामा आएर 1.5 महिनाभन्दा बढी बसिसके, जसमा सङ्क्रमण छैन, उहाँहरूलाई तुरुन्तै उहाँहरूलाई नेपाली क्षेत्रमा ल्याएर आवश्यक उहाँहरूको स्वास्थ्य परीक्षण गरेर सम्बन्धित पालिकामा उहाँहरूले बरु कति दिन बस्नुपर्ने हो थप, यदि उहाँहरूमा कुनै स्वास्थ्य समस्या छ राख्नुपर्ने हो त्यसरी राखियोस्।
यस्तै सांसद पुष्पा भुसालले रेमिट्यान्सबाट तलब भत्ता खाने तर विदेशमा रहेका नागरिकलाई स्वदेश फर्कने वातावरण निर्माण गर्न नसक्ने सरकारको कार्यशैलीप्रति आपत्ति जनाइन्। त्यही विदेशी रेमिटेन्सबाट हामी तलब खाने, भत्ता खाने, आज त्यही विदेशीहरूको लागि विदेशमा रहेका नेपालीहरू त्यो पनि क्राइटेरियाबाट रहेका विदेशीहरू जुन 24 लाखको हाराहारीमा रोजगारीमा काम गरिराख्नु भएको छ, सबै आउनु खोज्नु भएको छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार अहिले 4 लाखभन्दा बढी नागरिकले स्वदेश फर्किने इच्छा व्यक्त गरेका छन्। सरकारले लकडाउन 10 दिन थप्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले कोरोना भाइरसको जोखिम अझै कायमै रहेको भन्दै जेठ 5 गतेसम्म लकडाउन जारी राख्ने निर्णय गरेको हो। मंगलबार बसेको उच्चस्तरीय समन्वय समितिको बैठकको सुझावका आधारमा मन्त्री परिषदले लकडाउन 10 दिन लम्ब्याएको हो। सरकारले यसअघि थपेको 10 दिन लकडाउन बिहीबारबाट सकिँदै थियो। चैत 11बाट सुरु भएको लकडाउन बिहीबार 45 दिन पूरा हुँदैछ। नेपाली कांग्रेसले कोरोनाले पारेको असरको अध्ययन गर्न 14 सदस्यीय विशेष समिति गठन गरेको छ। कोरोनाले पारेको प्रभावको अध्ययन, विश्लेषण र दृष्टिकोण तय गर्न सभापति शेरबहादुर देउवाले अर्थतन्त्र केन्द्रित विशेष समिति गठन गरेका हुन्। समितिको नेतृत्व पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले गरेका छन्। पूर्व अर्थमन्त्री संसदीय दलमा अर्थ मन्त्रालय सम्हालेका र योजना आयोगका पूर्व उपाध्यक्ष समेत समितिमा छन्। समितिले तत्कालीन अत्यावश्यक राहत, अल्पकालीन तथा दीर्घकालीन रूपमा बजेटका प्राथमिकताका क्षेत्रबारे दृष्टिकोण प्रस्तुत गर्नेछ। महतको संयोजकत्वमा रहेको समितिमा पूर्व अर्थमन्त्री महेश आचार्य र ज्ञानेन्द्र बहादुर कार्की सदस्य छन्। समितिमा अन्य नेताहरूमा डाक्टर नारायण खड्का, डाक्टर मिनेन्द्र रिजाल, चिनकाजी श्रेष्ठ, दीपकुमार उपाध्याय, भरत शाह, उदय शमशेर राणा छन्। अर्थविदबाट पृथ्वीराज लिगल, शङ्कर शर्मा, जगदीश चन्द्र पोखरेल, डाक्टर गोविन्द पोखरेल र डाक्टर स्वर्णिम वाग्ले छन्। लिगल, शर्मा, पोखरेलद्वय र वाग्ले योजना आयोगका पूर्व उपाध्यक्ष समेत हुन्। संघीय संसदको बजेट अधिवेशनका लागि संसद सचिवालयले स्वास्थ्यलाई उच्च प्राथमिकतामा दिएर तयारी थालेको छ। संसद अधिवेशनका लागि सचिवालयले विशेष तयारी गरिरहेको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताए। शुक्रबारदेखि सुरु हुने संसदको बजेट अधिवेशनको बैठकमा एक सांसद र अर्को सांसद बीचमा 2 कुर्सी खाली राखिने गरी सामाजिक दूरी कायम गरिनेछ। संसदमा प्रवेश गर्ने सांसदहरूले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने र ज्वरो नआएका सांसदले मात्र प्रवेश पाउने व्यवस्था गरिएको छ। त्यस्तै सेनिटाइजरको प्रयोग गर्ने, हात नमिलाउनेदेखि विश्व स्वास्थ्य संगठनले तोकेका अन्य मापदण्ड कडाइका साथ पालना गराइने प्रवक्ता पाण्डेले बताए। संसद भवन बाहिर हात धुन साबुन पानीको व्यवस्था गरिनेछ। हात धोएपछि मात्र संसद भवनमा प्रवेश दिइने उनले बताए। हात धोएपछि मात्र संसद भवनमा प्रवेश दिइने उनले बताए। तयारीका विषयमा रणनीति बनाउन यसअघि सिभिल र टेको अस्पतालका डाक्टरहरूले संघीय संसदको भवन निरीक्षण गरेका थिए। उनीहरूको सुझाव र विश्व स्वास्थ्य संगठनले दिएको मापदण्ड अनुसार सबै तयारी सकिएको पाण्डेले बताए। यस्तै सांसदहरूलाई पनि संसद अधिवेशन सुरु हुनु अघि PCR विधिबाट कोरोना परीक्षण गराइनेछ। मंगलबार बसेको कार्यव्यवस्थाको बैठकले अनिवार्य रूपमा कोरोना परीक्षण गराउने निर्णय गरेको थियो। संसद बैठकमा सबै पार्टीका सबै सांसदहरूलाई एकैपटक उपस्थित नगराउन रणनीति बनाइने भएको छ। सम्भव भएसम्म कोरम पुग्ने र सत्ता पक्षको बहुमत हुने गरी सांसदलाई उपस्थित गराउने तयारी सचिवालयको छ। कोरोना भाइरसका कारण उत्पन्न आर्थिक सङ्कट निवारणको बाटो नदेखिँदा आगामी आर्थिक वर्षको राजस्व प्रक्षेपणमा समस्या देखिएको छ। व्यावसायिक गतिविधि तङ्ग्रिने सम्भावनाको आकलन गर्न कठिनाई भएका कारण राजस्व प्रक्षेपणमा अन्योलता बढेको हो। आगामी आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्ने समय अब जम्मा 22 दिन बाँकी छ। यस्तो अवस्थामा राजस्व परामर्श समितिले गठन गरेका उपसमितिले आगामी आर्थिक वर्षको राजस्व विस्तारको ठोस खाका नै पहिल्याउन सकेका छैनन्। उपसमितिहरूले इमेलमा प्राप्त सुझावको अध्ययन गर्दै त्यसैका आधारमा प्रतिवेदन तयार गर्न लागेका छन्। क्षेत्रगत रूपमा गठन भएका ती उपसमितिले आफ्ना क्षेत्रका सरोकारवालाहरूसँग भर्चुअल संवाद पनि गरेका छन्। आन्तरिक राजस्व विभागले केही सरोकारवालासँग एक चरण बैठक गरे पनि त्यसपछि भने भेट भएको छैन। कोरोना भाइरसको प्रभाव मूल्याङ्कन गर्न कठिनाई भएको र अर्थतन्त्र पुरानै अवस्थामा फर्किन कति समय लाग्छ भन्ने अनुमान नभएका कारण काम गर्न कठिनाई भएको संयोजकहरूले बताएका छन्। यस वर्ष उत्पादन र उपभोग दुवै प्रभावित हुने देखिएको छ। यस्तो अवस्थामा भावी दिनको बाटो कसरी तय गर्ने भन्न कठिन छ, स्रोतले भन्यो। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार।
कोरोना भाइरसका कारण रोकिएको फुटबल प्रतियोगिताहरू सुरु हुँदा फिफाले केही परिवर्तनहरू गर्ने संकेत दिएको छ, जसमा एकै खेलमा 5 खेलाडीसम्म परिवर्तन गर्न पाउने गरी नियम ल्याउने तयारी भइरहेको छ। अहिले 90 मिनेटको खेलमा एक टिमले 3 जनासम्म खेलाडी परिवर्तन गर्न पाउँछन् र अतिरिक्त समयमा जाने खेलमा थप एक खेलाडी परिवर्तन गर्न पाइन्छ। त्यसलाई बढाएर टिमले 90 मिनेटमा 5 जनासम्म खेलाडी परिवर्तन गराउन पाउने र अतिरिक्त समयमा 1 जना नै परिवर्तन गर्न पाउने नियम ल्याउन लागि हो। कम समयमा धेरै खेल खेल्नुपर्ने अवस्था आउने र खेलाडीहरूको फिटनेसमा समस्या आउन सक्ने भन्दै फिफाले यस्तो तयारी गरिरहेको हो। त्यसैले खेलाडी परिवर्तनका सम्बन्धमा केही समयका लागि मात्रै भए पनि फिफाले नियम परिवर्तन गर्ने तयारीका लागि काम गरिरहेको छ। फिफालाई यस्तो नियमका लागि सबैभन्दा पहिला इङ्ग्लिस फुटबल एसोसिएसनले प्रस्ताव गरेको थियो, जसमा अहिले अरू फुटबल सम्बद्धहरू पनि सहमत देखिएका छन्। अर्को 90 मिनेटको समयलाई कम गरेर खेलाउन गरिएको प्रस्तावमा भने त्यसले खेल भावनालाई असर गर्ने भन्दै सहमति जुटेको छैन। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले कोरोना भाइरस संक्रमणपछि गठन गरेको व्हाइट हाउस कोरोना टास्क फोर्स विघटन गर्ने तयारी गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले यसको पुष्टि गरेका छन्। टास्क फोर्सले आफ्नो जिम्मेवारी पूर्ण रूपमा निर्वाह गरेको भन्दै उनले अब यसलाई परिवर्तन गरिने बताए। उपराष्ट्रपति माइक पेन्सले पनि अबको केही हप्तापछि यो टास्क फोर्स विघटन हुने बताएका छन्। कोरोना भाइरसका कारण अमेरिकामा हरेक दिन 1000 भन्दा धेरै मानिसले ज्यान गुमाइरहेका छन्। हालसम्म अमेरिकामा 12 लाख संक्रमित रहेका छन् भने 70,000ले ज्यान गुमाइसकेका छन्। टास्क फोर्स विघटन गर्ने बारेमा सोधिएको प्रश्नमा ट्रम्पले विघटनको अर्थ कोरोनासँगको युद्ध समाप्त भएको अर्थ नलाग्ने जिकिर गरे। ट्रम्पका ज्वाइँले अर्को टास्क फोर्सको नेतृत्व गर्ने जनाइएको छ, जसले व्यवसाय सुचारू गर्न ध्यान दिने तयारी भइरहेको छ। पत्रकारसँगको कुराकानीमा ट्रम्पले अमेरिकालाई अबको 5 वर्षसम्म बन्द राख्न नसकिने तर्क गरेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। वीरगञ्जमा एकै दिन 17 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। 2 महिनाको बच्चामा पनि संक्रमण देखियो। 79 जना संक्रमित मध्ये 22 जना उपचारपछि निको। कोरोना भाइरसको जोखिम अझै कायमै रहेको भन्दै सरकारद्वारा लकडाउन 10 दिन थप्ने निर्णय। जेठ 5 गतेसम्म लकडाउन जारी रहने। बजेट अधिवेशनमा स्वास्थ्यलाई उच्च प्राथमिकता दिँदै संसद सचिवालयको तयारी। सांसदहरूबीच 2 कुर्सी खाली। कोरोना परीक्षण र मास्क अनिवार्य। संसद भवन बाहिर हात धुन साबुन पानीको व्यवस्था। एकै खेलमा 5 खेलाडी परिवर्तनको नियम ल्याउन फिफाको तयारी। कम समयमा धेरै खेल खेल्नुपर्ने र खेलाडीहरूको फिटनेसमा समस्या आउन सक्ने भनाई। र कोरोना भाइरस संक्रमणपछि गठित व्हाइट हाउस कोरोना टास्क फोर्स विघटन गर्ने अमेरिकाको तयारी। आफ्नो जिम्मेवारी पूर्ण रूपमा निर्वाह गरेको भन्दै यसलाई परिवर्तन गरिने राष्ट्रपति ट्रम्पको भनाई। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।